किडनी हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण अर्गन मध्येमा एउटा अर्गन हो जसको काम हो हाम्रो शरीरभित्र जति पनि टक्सिक मेटेरियल हुन्छ जो केमिकल मेटेरियल हुन्छ एक्सेस मेटेरियल हुन्छ त्यसलाई युरिनको माध्यमबाट केमिकल फर्मको जति पनि टक्सिक मेटेरियल हुन्छ युरिनको माध्यमबाट फिल्टर गरेर बाहिर निकालेर रगतलाई सफा पार्नु र शुद्ध गर्नु हो ब्लडको फिल्ट्रेसन गर्ने काम गर्छ हाम्रो किडनीले तर अहिले संसारभरि नै 10% मानिसहरूलाई करिब करिब किडनी स्टोनले सताइरहेको छ र आजको यस भिडियोमा म जानकारी दिन गइरहेको छु कि यो किडनी स्टोनको टाइप के हो कति किसिमको स्टोन हुन्छ हाम्रो शरीरभित्र किडनी स्टोन कजेस अफ किडनी स्टोन यो किडनी स्टोन कुन कारणले गर्दाखेरि चाहिँ किडनी स्टोनको बिमारी बढेर जान्छ त्यसरी नै सिम्टम्स स्टोन भएको भनेर कसरी थाहा हुन्छ कस्तो कस्तो सिम्टम्सहरू लक्षणहरू के हो त्यो पनि आजको भिडियोमा हामी बुझ्नेछौँ त्यसरी नै कम्प्लिकेसन अफ स्टोन यदि स्टोन भइसक्यो यसलाई ट्रिटमेन्ट गरेन भने समयमा गरेन भनेदेखि हाम्रो शरीरलाई कतिको यसले नोक्सान गर्छ कतिको यसले हानि पुर्याउँछ कम्प्लिकेसन के हो त्यो पनि हामी बुझ्नेछौँ भनेदेखि यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ त्यो पनि ट्रिटमेन्टको बारेमा बुझ्नेछौँ र डाइट किडनी पेसेन्टले किडनी स्टोन पेसेन्टले के खानुपर्ने के नखानुपर्ने त्यो विषयमा पनि हामी चर्चा गर्न गइरहेको छौँ यस भिडियोलाई अन्तसम्म अवश्य हेर्नुहोला र भिडियोलाई अवश्य सेयर पनि गर्नुहोला ताकि तपाईँको थ्रुबाट अरूले पनि यो जानकारी पाओस् नमस्कार मेरो नाम हो प्रान्दीप लोन आयुर्वेद डाइट न्युट्रिसन एन्ड सप्लिमेन्ट एक्सपर्ट स्वागत छ आजको बिल्कुलै नयाँ भिडियोमा र किडनी स्टोनलाई मेडिकल साइन्समा मेडिकल भाषामा भनिन्छ नेफ्रोलिया थियोसिस नेफ्रो भन्नाले किडनीको जो सेल छ त्यसलाई नेफ्रोजन भनिन्छ त्यसको रिलेटेड जति पनि रोगहरू हुन्छ त्यसलाई नेफ्रोलोजी या नेफ्रोलोजी भनेको चाहिँ किडनीको स्टडी गर्नेलाई नेफ्रोलोजी भनिन्छ भने किडनीको डक्टरलाई नेफ्रोलोजिस्ट पनि भनेर भनिन्छ त्यसैले किडनीमा भएको स्टोनलाई नेफ्रोलियाथियासिस पनि भनिन्छ भनेदेखि यसलाई रेनल क्याल्कुली भनेर पनि जग्गा जग्गा बताएको छ रेनल भनेको किडनी क्याल्कुली भनेको स्टोन सो किडनीको स्टोनलाई रेनल क्याल्कुली भनेर पनि जग्गा जग्गा रिपोर्टमा लेखिएको हुन्छ हाम्रो यो किडनी बेसिकली हाम्रो दुईवटा किडनी हुन्छ र यो हाम्रो ढाडको पछाडिपट्टि हुन्छ किडनीको काम के हो फिल्टरेसन अफ ब्लड ब्लडमा रगतमा समानता ल्याउनु कुनै पनि मेटेरियलको जस्तै हाम्रो जति पनि मिनरल्सहरू खान्छौँ जति पनि हाम्रो एक्सेस मेटेरियल हुन्छ जो बडीलाई चाहिँदैन अब त्यसलाई निकाल्नु पर्ने हुन्छ शरीरबाट त्यो युरिन बनाएर त्यसलाई बाहिर निकाल्ने काम किडनीको फिल्टरेसन अफ ब्लड भन्छ है अब यो दुईवटा किडनी हुन्छ किडनीको कुनै पनि भागमा स्टोन हुनसक्छ किडनीको भित्र स्टोन हुनसक्छ किडनीको पाइपमा स्टोन हुनसक्छ किडनीकोदेखि जो पाइप तलतिर युरेटरको माध्यमबाट जो ब्लडरमा जान्छ यो युरेटरमा पनि किडनी स्टोन फस्नुसक्छ हुनसक्छ झर्नुसक्छ सो किडनीको स्टोनको बारेमा आज हामी चर्चा गर्न गइरहेको छौँ टाइप्स अफ स्टोन पहिला त हामी बुझ्नेछौँ कि कति किसिमको स्टोन हाम्रो शरीरमा किडनीमा हुनसक्छ बेसिकली चार किसिमको स्टोन छ तर मेनली जो बताएको छ त्यो दुई प्रकारको बताएको छ एउटा हुन्छ क्याल्सियम अक्जलेट अनि अर्को हुन्छ युरिक एसिडको स्टोन सो 90% चाहिँ म्याक्सिमम 90% जो हुन्छ त्यो चाहिँ क्याल्सियम अक्जलेट र 10% कतै कता युरिक एसिडको स्टोन पनि थाहा पाइन्छ भन्नुको अर्थ क्याल्सियम अक्जलेट भएको खानेकुराहरू बढी मात्रामा खायो र स्टोर भयो बडीमा शरीर किडनीले निकाल्न सकेन त्यसलाई भनेदेखि त्यो डिपोजिट हुन थाल्छ र त्यही नै स्टोन फर्मेसन बढ्दै बढ्दै त्यो ठुलो हुँदै जान्छ सो क्याल्सियम अक्जलेट अनि युरिक एसिड यो दुई टाइपको स्टोन मोस्टली हामी किडनी स्टोनमा देख्छौँ यो क्याल्सियम अक्जलेट यो युरिक एसिड यो एउटा मिनरल्स नै हो केमिकल हो मिनरल्स हो जो एक आपसमा मिसिएर किडनीले त्यसलाई निकाल्न नसक्दा किडनीको कार्यक्षमता कमजोर हुँदा या फेरि अरू कारणले पनि त्यो जम्मा हुन थाल्छ र स्टोन फर्मेसन हुन्छ र कजेस अफ किडनी स्टोन हुनेको मुख्य कारणहरू के हो यसलाई हामी विस्तृत रूपमा बुझिहालौँ नम्बर वानमा सबैभन्दा मेन जो कारण छ त्यो छ नट ड्रिङ्किङ इनफ वाटर माने पर्याप्त मात्रामा पानी नपिउनुको कारण चाहिँ किडनीमा स्टोन हुन सक्छ यो नम्बर वान रिजन हो कसरी भन्दाखेरि चाहिँ अब किडनीले के गर्छ त जति पनि चिजहरू अनावश्यक चिजहरू हुन्छ त्यसलाई फ्लास गर्छ या युरिनको माध्यमबाट बाहिर निकाल्ने गर्छ अब तपाईँले पानी नै कम पिउने गर्यो भनेदेखि चाहिँ किडनीले त्यो चिजलाई फ्लास गर्नु सक्दैन फ्लास नगरेको खण्डमा किडनीमा जग्गा जग्गा त्यो स्टोर हुन थाल्छ र त्यो स्टोर भएको माथि अझै थपिँदै जान्छ त्यो एउटा हार्ड स्टोन भनिन्छ र किडनीलाई त्यसले ड्यामेज गर्न सक्छ सो स्टोन फर्मेसनको मेन रिजन भनेको चाहिँ पानी पर्याप्त नपिनु लेस देन एक लिटरभन्दा यदि पानी कम पिउने गरेको छ भनेदेखि स्टोन बनिने चान्सेस बढी हुन्छ उनीहरूमा सो यो भयो पानी बढी नपिउनु नम्बर टूमा छ ओबेसिटी जो धेरै मोटो छ ओभरवेट छ उनीहरूमा पनि स्टोन हुने खतरा बढेर जान्छ सम्भावना बढी हुन्छ किनकि ओभरवेटमा फ्याट बढी हुन्छ
टॉक्सिक मेटेरियल बढी हुन्छ, फेरि त्यो टॉक्सिक मेटेरियल किडनीले निकाल्न सकेन, पानी कम पिउँछन् त्यो खण्डमा, त्यसले गर्दा फेरि पनि फेरि स्टोन हुने खतरा बढेर जान्छ सम्भावना। नम्बर 3 मा छ ईटिंग टू मच सॉल्टी एन्ड सुगरी फूड। धेरै मिठो, धेरै गुलियो, धेरै मिठाई, धेरै चिनी भएको चीजहरु, धेरै नुन भएको चीजहरु, नमकीन फास्ट फूड, प्रोसेस फूडहरु जसमा बढी मात्रामा नुन हुन्छ, बढी मात्रामा चिनी हुन्छ, त्यो बढी मात्रामा खानाले पनि बारबार युरिनबाट निकाल्नु पर्छ त्यसलाई, किनभने शरीरमा त्यो चीज सब चीजको राख्ने स्टोर गर्ने जग्गा छैन, त्यो बारबार त्यसलाई निकाल्नु पर्ने हुन्छ कि त्यो खण्डमा किडनीलाई लोड पर्छ र कहिलेकाहीँ किडनीले पानी पर्याप्त मात्रामा पाउँदैन, फेरि त्यही चीजहरु स्टोर हुँदै स्टोन फर्मेशन को सम्भावना बढाउँछ। त्यसरी नै नम्बर 4 फ्याटी लिभर, जसलाई फ्याटी लिभर छ उसलाई पनि स्टोन हुने सम्भावना बढी हुन्छ, किनकि फ्याटी लिभरमा लिभर डिटोक्सिफिकेसनको अर्गन हो, शरीरको जति पनि मैलाहरू निकाल्ने काम लिभर र किडनीले नै गर्छ, अब मैला निकाल्न सकेन फ्याटी लिभरले को कारणले गर्दाखेरि उसले काम राम्रो गर्न सकेको छैन, डिटोक्स गर्न सकेको छैन भनेदेखि डिपोजिसन बढ्छ, डिपोजिसन बढ्नु भनेको स्टोन फर्मेसन हुनु हो। फ्याटी लिभरमा मेनली गल बडरमा पनि स्टोन बनिन्छ। नम्बर 5 इन्फेक्सन, कुनै प्रकारको किडनीमा इन्फेक्सन भयो र यस युरेटरमा इन्फेक्सन छ, त्यो इन्फेक्सनको कारणले पनि त्यसको कार्यक्षमता कमजोर हुन्छ, जसको कारणले गर्दाखेरि स्टोन फर्मेसन बढ्न सक्छ। नम्बर 6 मा छ फ्यामिली हिस्ट्री, यदि परिवारमा कसैलाई वंश अनुसार स्टोन भएको छ भनेदेखि उसको वंशमा पनि अरू कसैलाई छोराछोरी या नाता नातिनी कसैलाई पनि स्टोन हुने सम्भावना बढी हुन्छ। कसै कसै मान्छेलाई अपरेसनको गर्नुको पश्चात पनि फेरि स्टोन हुन्छ, बार बार स्टोन हुन्छ, त्यो हो किडनी एकदमै काम गर्ने क्षमता कमजोर किडनीको। नम्बर 7 कोला ड्रिङ्क, धेरै मात्रामा कोला ड्रिङ्क्सहरू जस्तै कोक, पेप्सी, यो सब चिजहरू जसमा सुगरको आइटम, सुगर बढी मात्रामा हुन्छ, यो चिजले पनि स्टोन फर्मेसन को सम्भावना बढेर जान्छ। यो थियो हाम्रो मेन रिजनहरू। त्यो मेन रिजनमा सबैभन्दा पहिला पानी, किनकि युरिन बनियो भने मात्रै, युरिन निकाल्नु सक्यो भने मात्रै युरिनको माध्यमबाट नै सबै टक्सिक मेटेरियलहरू जति पनि केमिकल ड्रग्सहरू छ बडीमा त्यो युरिनको माध्यमबाट निकाल्ने गर्छन्। कुनै पनि केमिकलहरू जो बडीमा आउँछ खानेकुराको माध्यमबाट आउँछ त्यो निकाल्नुको लागि चाहिँ युरिन एउटा माध्यम हो। सो किडनीले युरिनको माध्यमबाट निकाल्छ र युरिन बनाउनु सकेन भनेदेखि चाहिँ स्टोर हुन्छ, त्यसरी किडनीमा स्टोन बनिन थाल्छ। अब हामी किडनीको स्टोन भएको भनेर कसरी सिम्टम्सबाट थाहा पाउँछ, के लक्षणहरू देखिन्छ जसको कारणले हामी बुझ्छौँ कि किडनी स्टोन हुन सक्छ। सो सिम्टम्स हामी बुझौँ किडनी स्टोन भएको भनेर कसरी थाहा लाग्ने। सबभन्दा नम्बर 1 जो सिम्टम्स हुन्छ त्यो हुन्छ लोअर ब्याक पेन या साइड पेन, भन्नुपर्दा यो हाम्रो यो बडीको यो हाम्रो बडीको यो साइडमा किडनी मेनली यहाँ यो साइडमा हुन्छ। सो यहाँनिर राइट साइड हो चाहे लेफ्ट साइड हो, कुनै पनि साइडमा यदि स्टोन भएको छ भनेदेखि त्यहाँनिर पेन, जबरजस्त पेन, यति साह्रो पेन हुन्छ कि खप्नै सक्दैन। त्यो कस्तो किसिमको पेन भन्दाखेरि सहनु नसक्ने पेन हुन्छ, त्यति बेला थाहा हुन्छ कि किडनी स्टोन भएको सम्भावना हुन्छ। युएसजी गर्दाखेरि थाहा पाइहाल्छ, अल्ट्रासोनोग्राफी गर्दाखेरि किडनी स्टोनको टेस्ट हुन्छ। नम्बर 2 ज्वरो आउनसक्छ, फिभर ज्वरो आउनसक्छ, जसले कारणले पनि किडनी स्टोन हुने पेसेन्टलाई ज्वरो आइरहन्छ। भमिटिङ, भमिटिङ भनेको बान्ता गर्नु, उल्टी गर्नु। सो बान्ता गर्नु उल्टी गर्दा पनि थाहा हुन्छ कि किडनी स्टोन पेनको साथमा यदि बान्ता हुँदैछ भनेदेखि थाहा हुन्छ यो किडनी स्टोनको लक्षण हुनसक्छ। ब्लड इन युरिन, पिसाबमा रगत पनि आउन सक्छ किडनी स्टोन हुने पेसेन्टलाई। त्यसरी नै ब्याड स्मेल अफ युरिन, हाम्रो जो पिसाब हुन्छ त्यसको स्मेल, त्यसको गन्ध जो हुन्छ एकदमै दुर्गन्ध हुन्छ, एकदमै अर्कै किसिमको गन्ध, जो नर्मल पिसाबभन्दा बढी दुर्गन्ध भएको पिसाब छ भने पनि स्टोन भएको भनेर बुझ्न सकिन्छ। नम्बर 8 छ फिलिङ बर्निङ वाइल युरिनेसन, पिसाब गर्दाखेरि जलन हुनु, त्यो पनि किडनी स्टोनको एउटा लक्षण हो। यी लक्षणहरू यदि तपाईँसँग छ भनेदेखि, कसैसँग हुँदैछ भनेदेखि तुरन्तै युएसजी भिडियो एक्सरे यानि अल्ट्रासोनोग्राफी गरेर यो किडनीको स्टोनको बारेमा बुझिहाल्नु जरुरी हुन्छ। सो अब हामी हेरौँ कम्प्लिकेसन अफ किडनी स्टोन। किडनी स्टोन भएर यदि यसलाई अनट्रिटेड राखेलाई, यसको देखरेख गरेन, यसमा ट्रिटमेन्ट गरेन भनेदेखि यसले कस्तो किसिमको कम्प्लिकेसन ल्याउन सक्छ। नम्बर 1 जो बिगेस्ट कम्प्लिकेसन छ त्यो छ किडनी ड्यामेज, यसले किडनीलाई ड्यामेज गर्न सक्छ, किडनीको कार्यक्षमतालाई कमजोर गराउन सक्छ। त्यसरी नम्बर 2 छ किडनीमा कुनै प्रकारको इन्फेक्सन हुनसक्छ, घाउ हुनसक्छ, कोतारिनसक्छ, इन्फ्लामेसन हुनसक्छ, किडनी सेल्सलाई ड्यामेज गर्न सक्छ, यो नम्बर 2। नम्बर 3 युरेटर, जो किडनीबाट निक्लिने जो युरिन निक्लिने जो पाइप हुन्छ त्यसलाई पनि ड्यामेज गर्न सक्छ, किनकि यसको अलग अलग स्टेज हुन्छ, किडनी झर्दै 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 जान सक्छ, युरेटरलाई पनि ड्यामेज गर्न सक्छ, ब्लडलाई समेतलाई त्यहाँ पनि घाउ बनाउन सक्छ। सो
यो भयो कम्प्लिकेसन अफ किडनी स्टोन। अब हामी किडनी स्टोनलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ? भनिन्छ कि 10 देखिको 20 mmको सम्मको जो स्टोन हुन्छ त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ। त्योभन्दा बढी साइजको स्टोनलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिँदैन, त्यसलाई डाइरेक्टली हामी सर्जरी गरिहाल्नुपर्ने अवस्था हुन्छ किनकि त्यसले बढी नै ड्यामेज गर्न सक्छ। सो फर्स्ट ट्रिटमेन्ट जो हुन्छ त्यो हुन्छ सर्जरी। यदि 10 देखि 20 mmको भित्रको 10 देखि तलको छ भने झन् अझ सजिलो, पानी बढी खायो भने त्यो पानीले पनि फ्लस आउट भइहाल्छ। र के खानेकुराहरू बार्दाखेरि चाहिँ किडनी स्टोनलाई फाइदा हुन्छ, किडनी स्टोनलाई सजिलोसँगले ट्रिट गर्न सकिन्छ, त्यसको बारेमा पनि चर्चा गरौँ। अरू दुई नम्बरमा छ मेडिसिन्स पेन किलर, जस्तो पेन रिलिफको लागि पेन किलर खाएर पनि केही समयको लागि त्यसलाई रोक्न सकिन्छ। तर बढीमा बढी पानी खायो भने चाहिँ स्टोनलाई फ्लस आउट गर्न सकिन्छ। लगभग 4 देखि 5 mmको भित्रको जो स्टोन हुन्छ त्यो चाहिँ पानीबाट नै सजिलैसँग निस्किन्छ, त्यसलाई अरू कुनै चिजहरू मेडिसिनहरू दिनु पर्दैन। डाइटमा हामी बुझ्छौँ के खानु हुँदैन, हामीले त बुझिहाल्यो कि स्टोन केले बनिएको हो। सो त्यो चिजलाई हामीले एभोइड गर्नु जरुरी छ। सो अक्जलेट एन्ड क्याल्सियम र युरिक एसिड जसबाट बनिन्छ त्यो चिजहरूलाई चाहिँ एभोइड गर्नुपर्छ। भन्नुभयो त सबभन्दा नम्बर वानमा जो एभोइड गर्नुपर्ने छ त्यो हुन्छ रेड मिट, रातो मासु, फल मासु जो हुन्छ नि, बिफको हुन्छ, बफको हुन्छ, चिकनको हुन्छ, जो रातो रातो मासुहरू हुन्छ त्यसमा के हुन्छ भने हाई प्रोटिन हुन्छ जसले युरिक एसिड बढी बनिन्छ। सो त्यो स्टोन फर्मेसनमा त्यसले हेल्प गर्छ। र स्टोन भएको मानिसहरूले चाहिँ रेड मिट चाहिँ एकदमै खानु हुँदैन। त्यसरी नै स्पिनेक, पालक साग र हरियो गहिरो हरियो पत्ता भएको सागहरू कुनै पनि खानु हुँदैन किनकि त्यसमा अक्जलेटको मात्रा पनि बढी हुन्छ, क्याल्सियमको मात्रा पनि बढी हुन्छ। तपाईँले किडनीको फङ्सन्सलाई इम्प्रुभ गर्नुको लागि चाहिँ कुनै किसिमको किडनीको सप्लिमेन्ट्सहरू पनि लिन सक्नुहुन्छ। हामी जसलाई रेकमेन्ड गर्छौँ, जस्तै नेफ्रोफिट हाम्रो जो रेकमेन्डेड छ, त्यसले किडनीको क्षमतालाई बढाउँछ, किडनीको सेल्स र रिजेनेरेट गर्छ। र किडनीको क्षमता बढेपछि किडनीको कार्यको काम गर्ने क्षमता बढिसकेपछि चाहिँ उसले सजिलैसँगले स्टोनलाई निकाल्न सक्छ। सो स्पिनेकहरू खानु हुँदैन, हरियो सागपातहरू खानु हुँदैन। त्यसरी नै हाई सल्टी फुड र सुगरी फुड, धेरै मिठो चिन्सहरू, गुलियोहरू, चिनी बढी भएको चिजहरू र सल्टी भनेको सोडियम फुड, जो प्याक्ड फुडमा प्याक्ड डब्बामा भरिएको जो त्यो पनि खानेकुराहरू हुन्छ, प्याकेटको खानेकुराहरू, त्यसमा नमक नुन बढी मात्रामा हुन्छ त्यो खानु हुँदैन। कोला बेभरेजेस भने कोको कोलाहरू जस्तो कालो चिजहरू, जुसहरू जो त्यो पनि एकदम खानु हुँदैन, त्यसमा पनि चिनी बढी मात्रामा हुन्छ। सोया मिल्कमा पनि क्याल्सियम बढी मात्रामा हुन्छ, त्यसले गर्दाखेरि मिल्कको प्रडक्टहरूलाई पनि केही समयको लागि एभोइड गर्नु जरुरी हुन्छ। सोयाबिनमा पनि बढी प्रोटिन हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि युरिक एसिड बनाउने प्रोडक्ट भएको कारणले गर्दा त्यो पनि खानु हुँदैन। स्विट पोटेटो यानि सकरकन्डा पनि खानु हुँदैन, यसमा पनि बढी मात्रामा अक्जलेट हुन्छ। त्यसरी नै पोटेटो आलुमा पनि बढी मात्रामा अक्जलेट हुन्छ, आलमन्ड्समा पनि बढी मात्रामा अक्जलेट हुन्छ। सो यो चिजहरूलाई पनि खानु हुँदैन। त्यसरी नै डार्क चक्लेटमा पनि अक्जलेटको मात्रा बढी हुन्छ, यसले पनि स्टोन फर्मेसन, स्टोन बनिसकेको छ भनेदेखि त्यसलाई ग्रो गर्नुमा यसले यो खानेकुराले मद्दत पुऱ्याउँछ, स्टोन बढ्दै बढ्दै जान सक्छ। त्यसले गर्दा यो खानेकुरालाई एभोइड गर्नु एकदमै जरुरी छ, पानी बढी पिएर। सो यो भयो के खानु हुँदैन, यो चाहिँ बुझ्नु एकदम जरुरी छ। यो चिजहरू नखाएर मेडिसिन या सर्जरी या फेरि तपाईँको डाइट अनि प्लस सप्लिमेन्ट्स या आयुर्वेदिक जति पनि जडीबुटीहरू छ, जस्तै पत्थरचट्टा भने जो प्लान्ट छ त्यसको पत्ताले पनि किडनी स्टोनलाई धेरै निकाल्नुमा मद्दत पुर्याउँछ। त्यसरी नै गौतको दाल, गौत भन्छ त्यो, गौतको दाल पनि किडनी स्टोनको लागि एकदमै राम्रो हो, यसले पनि किडनी स्टोनलाई गलाएर निकाल्ने काम गर्छ। सो गौतको दाल खानु राम्रो हो। सो यसरी हामी बुझ्न सक्छौँ कि यो नेफ्रोलिथियासिसको फर्मेसनलाई नै हामीले एभोइड गर्नुको लागि किडनीको फङ्सन्सलाई इम्प्रुभ गरेर राख्नु जरुरी छ। त्यसको लागि या त हामीले आयुर्वेदिक कुनै होम रेमेडी या आयुर्वेदिक कुनै किडनीलाई हेल्प गर्ने सप्लिमेन्ट्स या फिर पानी अधिक मात्रामा पिउने बानी बसाउनु जरुरी हुन्छ, जसको कारणले गर्दा कुनै पनि केमिकल कम्पोनेन्ट शरीरमा डिपोजिट नहोस् र किडनी स्टोनबाट हामी सधैँभरिको लागि बाँची रहोस्। आजलाई यति नै यो भिडियोबाट म बिदा चाहन्छु, धन्यवाद। यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला र यदि कसैलाई कन्सल्टेसन छ भने तल दिएको नम्बरमा अवश्य सम्पर्क गर्नुहोला। थ्याङ्क यू।